यतैको बास बस्ने हो र गाइज हामी हिँड्दैछौँ हामी एकदम अहिले उकाली लाग्दैछौँ उड्दैछौँ यति एक्जोटिक प्लेस छ साथीहरू लौरीको खोजीमा छन् पुरुषोत्तम पाण्डे हजुरले के भन्न चाहनुहुन्छ मैले यो चाहिँ एकदमै मेरो है अहिलेसम्मकै व्यापक ट्रिप हो आई इन्जोय अ लट एन्ड मोर थिङ टु कम नयाँ नयाँ मान्छेहरू लट्ठी खोज्दै जानुभएको भेटाउनु पनि भयो सायद हाम्रो अस्ट्रेलियन न्युरे मन्दिर र निक्सन अगाडि पुगिसक्नुभयो उहाँ हुनुहुन्छ हेलो भ्लगर म सन्दीप नेउपाने म हजुरलाई स्वागत गर्दछु पासाको मोबाइलमा पासाको मोबाइलमा स्वागत छ छोड छोड दे भन्छ राजाहरू भ्लगरको मुख पनि यसो देखाइदिउँ होइन ट्याक्क लाएर हामी पनि भ्लग गर्ने मान्छे चाहिँ मै हो न्युरेको मोबाइल हो अनि त्यहाँबाट अझै उकालो लाग्दैछौँ हामी पर्छ नि यहाँ देख्नुहुन्छ तपाईँहरूले भारी बोकेर हजुरआमाहरू दुःख छ जिन्दगी यस्तै हो ल जिन्दगी यस्तै छ है तपाईँहरूको सुख दुःख हामीले सरकारमा चाहिँ पुर्याइदिन्छौँ कि गाइजहरू हामी चाहिँ अब गन्तव्य जस्तै ठाउँमा आइसक्यो होइन केटाहरू माथि छन् केटाहरू ल हेर्नुहोस् त गाइज हेर्नु अब हेर न हेर्नुहोस् यति राम्रो ठाउँ कहाँ छ यति राम्रो ठाउँ कहीँ पनि छैन गाइजहरू हेर्नु त यहाँ बा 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 मान्छेहरू पनि राम्रा ठाउँ पनि राम्रा हे भगवान् केटाहरू साथीहरू आफ्नै मर्जीमा छन् यो चाहिँ मेरो फर्स्ट है गाइज यस्तो उकालो चढेको आई क्यान डु एनी मोर I can't do anymore. You can't do anymore now. Yes. La pasa भाइ ए पासा भाइ आफ्नो दुईटा ओटा यही कमे Oh my god, फोटो निस्क्यो. Oh my. गस कसको? लौदिनी कुपन छैन. हेलो पासा भाइ के छ त तपाईलाई कस्तो कस्तो फिल भइराछ तपाईले तातो तातो खबरमा सुनाइदिनु जिन्दगीका वार्ताहरु छन् यसरी नै पार गर्नु नमस्ते तातो तातो खबरमा तपाईलाई त्यहाँ तल देखाइदेऊ त एकचोटि कति गहिरो छ ल त्यहाँ हेर्नु त त्यहाँबाट आएको हामी चुप. भन्दैन. ल आहा हाय गाइज हाय हाय आज बोतला खुल्लण दो दारू शारू डुल्लण दो विस्की दा पैग लगा के सारी दुनिया पुल्लण दो पार्टी ऑल नाइट राष्ट्रिय रङ्गशाला सबै नेपाली मिलेर एक रुपैयाँ सहयोग गरौँ 3 करोड उड्दछ Rabi.
स्वाट उता स्वाट कण्डोको रस के हो त्यो भनेर चस्मा दिन्छ कि कति टिङ्गो जुत्ता लाउँछ मसँग पनि छ हा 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 मर्सी म This is so beautiful. ओइ हामी तल This is from हामी त माथि Pitam. Good morning. This is from Pitam Deurali. It is really beautiful view as seen today morning. This is in the right side of the Deurali and now in the left side, northern part of the country, which is very beautiful. And here is a Matsapusre mountain, and it is top of mountain Matsapusre. गाइज आज हामी कहाँबाट जाँदैछौँ भन्देऊ त पासा यहाँबाट जाँदैछौँ है गाइज ल है ल है ए पट्टु हे हे ल आज हामी कहाँ जाँदैछौँ रे भन्देऊ त कहाँबाट कहाँ मुना भन्देऊ पितमबाट हाई क्याम्प सकेसम्म अनि भोलिको डेस्टिनेसन भन्देऊ भोलिको हाम्रो मार्दी हिमाल हो जानै पर्छ यो मन्दिरै हो एक नम्बरको फटाई गाइज ल हाम्रो मेरो आत्मीय मित्र मेरो थाकिसक्यो हेर ल हामी नहिँडेर हामीले आफ्नो ट्रेक कम्प्लिट गर्नुपर्छ हामी मार्दी पुग्नुपर्छ पोखरा लेक साइड घुम्नै छ अब यो जस्ट स्टार्ट अफ द जर्नी हो ल पासा म सुन यता हो लेफ्ट भनेको अलिक दिदी भन्नुभएको यो बाटोलाई लेफ्ट भन्नुभयो है यहाँ है हाम्रो यहाँ दुईवटा बाटो छ हामी तलबाट जान्छौँ यहाँबाट उँभो गयो भने एकदम ठाडो उकालो छ छ नि यो म बच्चैबाट यस्तै हो उसले लास्ट मन पराउँछ मलाई एकदम गे चाहिँ होइन गे चाहिँ होइन गाइज इट्स नट फकिङ गे दिज आर माई गाइज यस्तो पुगिने हेलो गाइज हिँडेन छिरेन अगाडि न मोटिभेट लाइन हान्दै हिँड्न न बरु भिडियो आज हामी मार्दी हिमालतर्फ लागिरहेको छौँ हामी हाम्रो यात्रा भनेको आज गएर मार्दी भ्यू पोइन्टमा पुग्ने चाहिँ हाम्रो तर्खर हो र हाम्रो मार्दी जाने बाटोमा चाहिँ हामी जम्मा 6 जना साथीहरू छौँ हामी चितवनबाट आएको हो गाह्रो आमा भन्नै परबिन न्यु रे तँलाई न्यु रे मोबाइल पाउँछ अब यहीँ छोडिदिउँ न मोबाइल खाते चोर देश छोड तिमीलाई न्यु रे
काम छैन काज छैन खाने बेला लाज छैन ओके है भाइ भन्नु ल है न्युरे भाइ दिस We love दिस you. गोना बी द बेस्ट भिडियो इन योर फोन ओक्सै We are on the way to forest camp, guys. These are सबजना एकदम थकाइ. Hi. Hi. मेरो एक्स चाहिँ मैले गनाएको छु म त्यो बेला गए तिनीहरूले गर्लफ्रेन्डको कुरा गरिरहेछन्. कतिवटा गर्लफ्रेन्ड भन्ने तिम्रो कतिवटा गर्लफ्रेन्ड छ अरे तिम्रो कतिवटा अरे मलाई त पैसा नै नसोध पैसा डिस्ट्री भरिदिनु मेरो चाहिँ म चाहिँ 13 मा थिएँ है ऊ चाहिँ One बी man गाइज girl. ल है गाइज त्यस्तै हो जति यिनीहरू अलिक झुट बोल्छन् है गाइज म चाहिँ नै है कपाल 15 वाला है 15 बनाउने खाने मान्छे त्यो बोल्ने मेरो म भन्नुको हो हैन त यो चाहिँ मन्दिरे घन्दिरे यो खुरखुरे के अरे उहाँ उसको के यो पम्प खोलाको हेर न यहाँ थोप्डा हेर थोप्डा चेपाङ बस्तीको चेपाङबाट आएको नि यो कम्ती कि छे अर्की खैरिनी मामा ऊ टुरिस्ट ऊ उहाँ माथि टुरिस्ट ऊ ए ऊ उहाँ हेर न उहाँ ऊ मुसुक्क मस्केको हामी फर्किने हो र कुराहरू बर्तु होइन बर्तु हाम्रो यहाँ यस्तो छ लास्ट थाकेको छ हामी एकदम हामी लास्टै थकाइमा छौँ अहिले हामी अहिले फरेस्ट क्याम्पको चाहिँ तल छौँ फरेस्ट क्याम्प पुग्नु लाग्यौँ यु क्यान सी द भ्यू अफ ब्याक अफ फिस्टेल दिस इज द भ्यू एन्ड दिस इमेजिन आवर डेस्टिनेसन 2 कति अरे अब बर्तु तिमीबाट एक्सपेक्टेसन धेरै छ यार तर तिमीले स्लो दाजु हालत कस्तो छ नबर न पहाड़ों के ऊपर जंगल के पास देखो देखो अपने प्यास ए जी का इसकी नहीं कोई ठिकाना यो टोपीलाको मलाई त्यो कसरी सुन्न लाग्छ गाइजहरू खाजा खाँदै कफी म चाहिँ चाउचाउ खाँदैछु है बाई बाई वाइ चाउचाउ खाँदैछु अहिले एउटा हुन्न अहिले दुईटा चाहिँ मलाई आउँछ एउटा तिम्रो चाहिँ हो यो मान्छे कुन चाहिँ हो मेरो त्यो यो मेरो यही हो खुट्टा दुखे नि क्लबमा नाच्न त खुट्टाले चाहिँदैन नि त टाउको लाग्यो उभिरहनु त हो नि वामा चाहिने भनेको झ्याकै काँध हो कि ल सुरुदेखि फेरि तिम्रो र मेरो चाहिँ आई एम विथ नेपाली बाबु नमस्कार के छ खबर तपाईँको कस्तो सोचाइ फिलिङ्स कस्तो आइरहेछ सुनाइदिनु न अनुरोध गर्दछु यो मलाई यस्तो यहाँ अलिक उकालो उकालो छ बाटो तर सजिलो छ र हामीले जति सोचेको थियौँ त्यो जतिको स्ट्रगल गर्नु परिरहेको छैन अहिलेसम्म एक्सपेक्टेसनभन्दा सजिलो छ गाइज हजुरहरूलाई कसैलाई आउन मन छ भने आउनै पर्ने ठाउँ हो
एन्ड देन हाम्रो चाहिँ यो प्लान भनेको 2020लाई एकदम एक्सप्लोर गर्ने भिजिट नेपाल 2020 एकदम यत्रो 4 महिना के हेरेर बसेको कलेज राम्रो सँगसँगै We are near about first camp. यो हिउँकै चिसो है गाइज अटार अटार त्यो चिनाउने एउटा Who are others? त्यहाँ पनि बस्ने मैं चाहिँ कुन ब्याग बोके हो त्यही भएर भिडियो जिन्दगी गाह्रो छ नेपाल घुमेन भने आधा जिन्दगी खेर गयो तिमीलाई नि बल्ल रियलाइज भयो अहिले लो बेस क्याम्प जाँदैछौँ हामी रेस्ट क्याम्पबाट उँभो उकालो भर्खर लागेको छौँ धन्यवाद हामी हिउँको मुहानमा आइपुगेको छौँ त्यहाँ चाहिँ कस्तो सफ्ट जस्तो छ क्या उ त्यहाँ यहाँभन्दा माथि माथि धेरै झन् सेतो सेतो देखिन सकिन्छ यहाँबाट उँभो अब हामी हिउँ खेल्न सुरु हुन लागेको छ भर्खर अब स्टार्टिङ भयो दिस स्टार्टिङ यहाँ फालो म लात्ता ल्यान्छु रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो जिउँदो रगत सरियो बल्दो नसा चेक्यो देउराली डाँडा हुसुर कुहिरोले जहाँ गए पनि छोडेन मैले त्यो पनि एउटा राम्रो नेता छ अहिलेसम्म नेता भेटे छैन मन्दिरे 60% बिजुलीको पहुँच भएको 80% पुर्याइदिएको छ प्रवीण भाइ हात हल्लाउ न सन्दीपे कुन मलाई Still Annapurna. रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो जिउँदो रगत सरियो बल्दो यो सान हाम्रो बटुवा भयो टप खै We are at Mardi, hey guys, we are at Mardi. This is so beautiful and जताततै आइसै आइस छ
यु क्यान सी एकदम कोल्ड हात ठिराइरहेछ भिडियो रेकर्ड गर्न एकदम गाह्रो भइरहेछ You can't imagine how beauty is this. बोतल खस्यो टिपो त थाक्यो गाइज उकालै छ लाउ न ढल्ने हो क्या अब Hi. हेलो यहाँमा हो हामी हाम्रो हैन नेपाल गाइज नेपाल नेपाल गाइज यति हिउँ छ हिउँ खेलेर बोरै ल्याइसक्यो कति खेल्ने भने हेर त हिउँ क्याप्सी रोइदिनु न देखेर अगाडि अगाडि हिँड्नु म रोइसक्यो सोध न उसलाई किन रोइदिन्छ कि आशा दिनु बेलालाई पास बैठिन्छ थाक्यो त क्या यार पागल हो तिम्रो चाहिँ कस्तो मुजीबाट आइएछ यार लाग्छ कि मलाई साइकल तर मुजी लास्ट गाह्रो हो कि हिँड्न चाहिँ जो गाइने मुजी मुजीहरू ढिलो हिँडेर आज गाडी नै पाउँदैन बाटो रहेछ दो बाटो त्यो दो बाटोबाट दुईवटा हामी अलि पछाडि थियौँ हामी एकतिर लाग्यौँ उहाँहरू एकतिर लाग्नु भयो जस्तो छ र म एकतिर खोज्न गएँ र मेरो साथीहरू अर्को साइडमा छन् र नेटवर्क नभएको कारणले उपलब्ध सम्पर्क नै हुन सकेको छैन फाइनली हामी सबैजना भेट्यौँ है। 8:45 मिनेट है घना जङ्गलमा कता हो म तिमीलाई भनेर ल्याइदिएँ कि मेरो लागि मेरो राजा लट्ठी चाहियो म त सक्दिनँ है मन भन्नु गाइजहरू म चाहिँ एकदम थाकेको छु है कसैले बोकेर लगिदियो भने नि म नाइ भन्दिनँ निक्साले बोकेर लगिदियो हाँस्छ मेरो हो